नमस्कार साथीहरू, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ इन्ट्रेस्टिङ टपिक द्याट इज द डिमोनेटाइजेसन, इज इट गुड फर नेपाल्स इकोनोमी को बारेमा छलफल गर्नेछौँ साथीहरू चाहिँ। र हुन त डिमोनेटाइजेसन इज नट अ न्यू कन्सेप्ट। तपाईँले यदि यसको हिस्ट्री अध्ययन गर्नुभयो भने, तर नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ अब भनौँ न, अब जुन हामी इकोनोमिक इनइक्वालिटी झन् बढ्दै गइरहेको छ बिकज अफ करप्सन्स, बिकज अफ पोलिटिकल इनस्टेबिलिटी सिचुएसन, बिकज अफ पोलिटिकल सेलेक्सन इन द मोस्ट अफ द सेक्टर्स इन नेपाल। त्यो सेन्ट्रल ब्याङ्क भनौँ या विश्वविद्यालय भनौँ या तपाईँको चाहिँ ठुल्ठुलो पदहरूमा चाहिँ अब पोलिटिकल एपोइन्टमेन्ट छ, जसले गर्दा के छ भने साथीहरू चाहिँ जुन अब करप्सन बढ्दै गइरहेको छ त्यसलाई अलि म्यानेज गर्ने हो भने क्यान वी से द्याट डिमोनेटाइजेसन कुड बी अ टुल फर म्यानेजिङ द ओभरअल इकोनोमिक सिचुएसन अफ नेपाल। त्यहीसँग रिलेटेड आजको डिस्कसन हुनेछ साथीहरू चाहिँ। नाउ बेस्ड अन दिस ब्याकग्राउन्ड लेट्स मुभ टु दि डिस्कसन अन दि वाट एक्ज्याक्टली मेन बाई डिमोनेटाइजेसन या यसको हिस्ट्री साथीहरू चाहिँ। अब डिमोनेटाइजेसन भनेको चाहिँ के बुझ्नु पर्यो भने इट कुड बी कल्ड एज अ म्यासिभली इकोनोमिक फेनोमेनन। जस्तो फर इक्जाम्पल यु कुड सी साइटेसन मन्जुला 2018। इन अदर वर्ड, जस्तो कि इट रिफर्स टु द एक्ट अफ स्ट्रिपिङ अ करेन्सी एज अ लिगल टेन्डर, द्याट इज द Parvarthi and the Santosi 2022. This is all about I'm talking about the based on the research paper. So in other words, it can be defined as a monetary policy measures undertaken by the government to declare a specific currency unit as a invalid for transactions. That means अब गभर्मेन्टले डिमोनेटाइजेसन डिक्लेयर गरिसकेपछि चाहिँ सर्टेन अवधि पछि ल यसको चाहिँ अब कुनै किसिमको चाहिँ अब भ्यालिड हुँदैन ट्रान्जेक्सन, द्याट इज द केस अफ डिमोनेटाइजेसन। अब हिस्ट्रीमै भन्ने हो भने जस्तो कि मैले अलि मेन डिस्कस गर्न खोजिरहेको यहाँ चाहिँ साथीहरू चाहिँ, जस्तो घानामा 1982 त्यो भनेको टु मोनिटर द मनी लन्ड्री एन्ड द करप्सन्स। त्यस्तै नाइजेरियामा 1984 टु कम्ब्याट ब्ल्याक मनी। त्यस्तै म्यानमारमा इन 1987 टु ब्रेक डाउन विथ द पिपुल लेफ्ट टु स्ट्राप फर बेसिक्स। त्यस्तै इन्डियन गभर्मेन्ट डिसाइडेड टु demonetize the 500 and the 1000 notes on 8th November 2016 to prevent the hoarding of the black money. Now the question is that friends कि हाम्रो country अब developing countries मा भनौँ कि what about the case of Nepal then? You could see the wonderful picture. This picture I have taken from the Corporate Finance Institute site. र यो भनेको चाहिँ इज द ब्ल्याक मनी, यु क्यान सी द्याट। अब ब्ल्याक मनी भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने मनी भनेको ब्ल्याक भनेको के हो भने इफ यु आर अनएबल टु मेन्सन द सोर्स या त्यो मनी ब्याङ्किङ सेक्टरमा नआएर चाहिँ अब त्यतिकै अब केही व्यक्तिहरूले चाहिँ होल्ड गरेर राखेको छ भने त्यसलाई ब्ल्याक मनी भन्ने बुझ्नु पर्यो साथीहरू चाहिँ। द्याट इज द केस, जसले गर्दा के हुन्छ भने इकोनोमिक एक्टिभिटिज हुन सक्दैन जबसम्म त्यो ब्याङ्किङमा आउँदैन त्यो पैसाहरू। त्यसले गर्दा मलाई के लाग्छ भने डिमोनेटाइजेसन कुड बी द बेस्ट अप्सन फर नेपाल गभर्मेन्ट। तर जसको लागि के हुनुपर्छ भने गभर्मेन्टसँग विल पावर हुनुपर्छ। तर हामी कहाँ प्रब्लमै के छ भने जुन गभर्मेन्ट भनौँ या द्याट इज द नेपाली कङ्ग्रेस भनौँ या एमाले भनौँ या माओइस्टको भनौँ, जुन जस्तो नेपालीमा भन्छौँ नि हामी जुन जोगी आए कानै चिरेको, एक्चुअली दे डाइरेक्टली और इनडाइरेक्टली अल अफ देम आर एङ्गेज इन दि ट्रान्जेक्सन्स। जुन कि अब ट्रान्जेक्सन भनिसकेपछि द्याट कुड बी द केस अफ मनी लन्ड्रिङ होस् या करप्सन होस्। अब इफ द गभर्मेन्ट डिसाइड टु लेट्स से डिमोनेटाइज दि 500 या 1000 रुपिज, देन त्यसले गर्दा के हुन्छ भने पिपुल विल बाउन्ड टु कि स्पेन्ड गर्नु पर्यो। बिकज अफ द्याट रिजन्स यु वुड हेभ इकोनोमिक एक्टिभिटिज। र जसले गर्दा के हुन्छ भने साथीहरू चाहिँ यसको मेन हामीले पोजिटिभ इफेक्टको कुरा गर्ने हो भने दिस इज एज यु सी दिस इज द 1000 रुपिज एन्ड दिस इज 500 रुपिज।
अब नेपाल गभर्मेन्टले के गर्नु सक्नु पर्यो भने पहिला सुरुमै भने मैले विल पावर हुनुपर्छ। फेरि आफूहरू नै इङ्गेज भयो भने जस्तो भन्छौँ नि अब डाकाहरूलाई नै ल देशको रक्षा गर्नु दिइसकेपछि वाट विल ह्यापन टु दि नेसनल इकोनोमी, त्यो हामीले विचार गर्नु पर्यो साथीहरू चाहिँ। जस्तो कि द्याट इज द फर्स्ट केस वेन यु लुक एट द हिस्ट्री या यसको पोजिटिभ इफेक्ट अन अफ डिमोनिटाइजेसन भनेको द्याट इज द इकोनोमिक इम्ब्यालेन्स। एउटा फर्स्ट जसलाई हामीले इन इकोनोमिक्स वी सी द्याट इज द इकोनोमिक इनइक्वालिटी, त्यस्तै मोनेटरी क्राइसिस, त्यस्तै फाइट एगेन्स्ट इन्फ्लेसन। अब जेनरली हामी कहाँ कस्तो छ भने इन्डियाभन्दा महँगी चाहिँ आई बिलिभ द्याट नेपालमा महँगो हुन्छ। जस्तो कन्ज्युमर प्राइस इन्डेक्स सेन्ट्रल ब्याङ्कको डेटा एउटा भनिरहेको हुन्छ, बट रियालिटी एज अ कन्ज्युमर वी आर पेइङ द हाई प्राइस फर द प्रोडक्ट सिन्स वी आर इम्पोर्टिङ फ्रम दि मस्टली द इन्डिया। अब इन्डियाभन्दा यहाँ आइसकेपछि प्राइस महँगो हुँदो रहेछ नर्मली। र अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट द्याट इज द जस्तो कि अर्को इलिगल एक्टिभिटिजहरूमा, जस्तो कि अब सुनकाण्ड भनौँ या कुनै किसिमको मनी लन्ड्रिङको केसहरूमा कुनै किसिमको अब भनौँ न अब डिस्पाइट वी हेभ अ स्ट्रङ रेगुलेसन्स ल, तर त्यसको इम्प्लिमेन्टेसन हुन सकेन भने दिस इज मिनिङलेस ल भन्नुपर्छ मैले। र अर्को चाहिँ अनडिस्क्लोज ब्ल्याक मनी। अब जस्तो कि फर इक्जाम्पल अब कोही बिजनेसम्यान भनौँ या कोही जेनरल पब्लिक, मैले सुरुमै भने कि केही व्यक्तिहरूसँग चाहिँ अब ब्ल्याक मनी होल्ड छ, दे आर अनएबल टु डिस्क्लोज दि सोर्सेस अफ मनी छ भने द्याट इज द केस अफ द ब्ल्याक मनी। र सबभन्दा हाम्रो कन्ट्री जस्तो भनेको चाहिँ द्याट इज अ करप्सन पनि एउटा के हुनसक्छ भने द्याट कुड बी न्युट्रलाइज गर्न सक्छौँ हामी चाहिँ बिकज अफ डिमोनिटाइजेसन साथीहरू चाहिँ। तर क्वेसन के हो भने साथीहरू हाउएभर नेपाल गभर्मेन्ट इज नट किन अन कन्ट्रोलिङ द करप्सन एन्ड द मनी लन्ड्रिङ because of their own engagement in such activities. That I believe that, friends. Just which causes economic inequality, जसलाई हामीले haves and haves not भन्छौँ साथीहरू चाहिँ। That is the problem. अब जतिसुकै फरेन एड आओस्, अब जतिसुकै अब त्यो भनौँ वर्ल्ड ब्याङ्क होस् या इन्टरनेसनल मोनेटरी फन्ड होस् या अरू दाताहरूले जति फन्ड नेपालमा दिए पनि चाहिँ जुन इस्युज छ हाम्रो चाहिँ त्यो सल्भ हुन सकेका छैन। त्यसले गर्दा मलाई के लाग्छ भने लेस गभर्मेन्टसँग चाहिँ साँच्चीकै त्यस्तो पावर छ या सेन्ट्रल ब्याङ्कले या त्यो स्ट्रङ मोनेटरी पोलिसी ल्याएर भनौँ न यो डिमोनिटाइज गर्न सकियो भने आई बिलिभ द्याट जुन अहिले इकोनोमिक च्यालेन्जहरू छ नेपालमा चाहिँ त्यसलाई सर्ट आउट गर्न सकिन्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गर्ने साथीहरू चाहिँ। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। इफ यू रियली लाइक दिस कन्टेन्ट please like, subscribe and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.